इच्छा को घर गाड़ी टेन्ट लगाएको थियो। घर नजिकैको सडकमा मोटर गाड़ी को लस्कर थियो। घरलाई झिलिमिली पारी सजाएको थियो। सबै मान्छेहरू ठाटिएका थिए। सबैले लगाएको सेन्टको बास्नाले त्यो ठाउँ नै सुगन्धित बनेको थियो। एक छेउमा बाजा बजिरहेको थियो। बाजाको तालमा केटाकेटी बुढाबुढी सबैजना नाचिरहेका थिए। इच्छाको कोठामा उसका साथीले उसलाई सिँगार्दै थिए। दुलहीलाई बिस्तारै मण्डपमा ल्याउँछन्। दुलहालाई हेरेर धेरैले आहा कति राम्रो जोडी मिलेको भनेर खासखुस गर्दै थिए। इच्छा भने राम्रो खालको दुला पाएँ भनेर भित्रभित्रै गदगद थिए। बिहेको काम सिद्धिन्छ। इच्छाका बाबु निकै धनी थिए। ट्रकभरि दाइजो भरेर पठाए। घरभित्र आउने बेला भएको थियो। दुले लिएर गएको मोटरलाई घरदेखि अलि परे रोक्यो। धेरै बेरसम्म दुला दुलै गाडी भित्रै बसिरहे। दुलाकी आमाले दाइजोमा के आयो भनेर लिस्ट हेरिन्। सबै कुरा दाइजोमा आएछ तर मोटर बाइक भने देखिन। घाँटी फुलाउँदै त्यतिका धनी मान्छेले पनि एउटा बाइक दिन नसकेका कस्तो कन्जुस छोरी ल्याइएछ। त्यसलाई कि छोरीलाई म यो घरभित्र भित्राउन्न भन्दै दुलाईकी आमा फतफताउन थालिन्। सबैले दुलाईकी आमालाई सम्झाउने प्रयास गर्छन्। अन्तमा घरभित्र आए पनि दाइजोको सामानहरू पुरा नहुन्जेलसम्म गोठघरमा राख्न लगाइन्छ। मुखेर्ने कामसम्म सकिन्छ। दुलैलाई कोठामा राखेर दुला बाहिर निस्कन्छन्। इच्छाको मनमा यो नयाँ घर नयाँ परिवेश कसरी घुलमेल हुने होला भन्ने तर्कन खेल्दै थियो। बिहेको पहिलो रात के हुने होला बेचैन बनेकी थिइन् इच्छा। आधा रातमा मात्रै दुलाहाको प्रवेश हुन्छ। ऊ नसामा चुर भइआउँछ। लट्ठेदै चुरोटको धुवा उडाउँदै आउँछ। ए त किन नसुत्यो कि भन्दै चुरोटले बाखुरामा चुट्टो पोल्न थाल्छ। इच्छाले प्लिज यो के गर्नुभएको मैले के गल्ती गरेँ जसको सजाय मलाई दिनुहुन्छ भने अझ नबुझिने गर्न तँलाई लाज लाग्दैन हाम्रो कत्रो बेइज्जत भयो आजकल त जसले पनि बाइक दिन्छन् तर तेरो बाबु त्यतिकै धनी मान्छे हुँदा पनि किन बाइक नदिएको हाम्रो यहाँ कति बदनाम भयो भन्दै दुलाए खुलाउन थाले। इच्छाले भन्छन् हजुर यस्तो नगर्नुहोस् म बुवालाई भनेर बाइक किन्न लगाउँछु। श्रीमानले भने आँखा रातो बनाउँदै लगनपछिको पोतेकी काम खोइले भन्दै इच्छाको गलामा लगाएको गहना सबै थुतेर रुमालमा पोको बनाउँदै दुलाह अर्को कोठामा जान्छ। इच्छाले कस्तो सपना सजाएर आएकी थिए सबै चकनाचुर भएर गए। आफ्नो अगाडि आफ्नो भविष्य टुक्रेको भान भयो इच्छालाई। बिहेको पहिलो रातमा दुलाहको माया पाउनुको बदला तिरस्कार पाए। पहिलो रात कसलाई के भन्नु ऊ चुपचाप रोएर बसिरहे। भोलिपल्टको दिन घरमा कोही इच्छासँग बोल्दैनथ्यो सबैले छर्के नजरले हेर्थे। लोग्ने बनाउँदो मान्छे त झन् पराइ निस्क्यो। अर्को दिनको रात पनि उही कुरा दोहोरिन्छ। घोप्टो मुन्दुर लगाएकी इच्छाले कपाल समाउँदै उठाउँछे र रोइरहन्छे। इच्छाको श्रीमानको प्रवेश हुन्छ। ए यो आँसु देखाएर मेरो मन पगाल्न खोजे कि दुला जुङ्गिँदै थियो। छोरालाई समर्थन गर्दै सासूको प्रवेश हुन्छ। सासूले छिमेकमा कस्तो ठुटे मान्छेले त बिहेमा मोटरसाइकल दाइजो दियो भन्दै इच्छाको बाबुआमालाई गाली गलोज गर्न थाल्छन्। इच्छालाई असह्य हुन्छ। ऊ भन्छ भइगयो मेरो बुवा आमालाई नछुनुहोस् उहाँहरूले मलाई हुर्काउनु भयो बढाउनु भयो पढाउनु भयो त्यही नै ठुलो कुरा हो। मेरो बुवा आमा यस्तो लोभी पनि छैनन् जो अर्काको सम्पत्तिमा रमाउन खोजुन्। यति भन्न नपाउँदै आमा छोरा नै इच्छामाथि झम्दिन पुग्छन्। हिजो भर्खर ल्याएर आज हामीमाथि जवाब फर्काउने भोइस लौखा भन्दै नजिकैको पलङको डन्डी निकालेर इच्छामाथि बर्साउँछन्। इच्छा चिच्याउँदै कोठाबाट बाहिर दौडिन्छ। बचाओ गुहार गुहार भन्दै सडकै सडक रातको अँधारोमा ऊ दौडिन्छ। उसको पछाडि घरको मान्छेहरू पनि आउँदै थिए। ऊ सुटुक्क अर्कैको घरको गेटभित्र छिरेर लुक्दै चुपचाप बस्छ। केही समय पश्चात इच्छाको पछि लाग्ने मान्छेहरू फर्किन्छन्। इच्छा दौडुँदै हाइवे सडकमा आइपुग्छ। उताबाट आइरहेको मोटर रोकी चढ्छ। प्लिज मलाई मेरो घरसम्म पुर्याइदिनुहोस् मसँग गाडी भाडा समेत छैन। इच्छाको अवस्था हेरेर जो कोहीले बुझ्न सक्थ्यो। दुरान फर्काउने दिन बिहानै त्यो गतिमा इच्छा माइत फर्किन्छ। माइतमा सबैजनाहरू छक्क पर्छन्। इच्छाले रुँदै सबै घटनाहरू सुनाउँछ। इच्छाले तुरन्तै प्रहरीमा गएर उज्रिदिन्छ। इच्छाको घाउको जाँच हुन्छ। इच्छाको लोग्ने र सासु पक्राउ पर्छन्। समयको अन्तराल सँगसँगै केही वसन्तहरू गुज्रिन्छ। अन्तमा इच्छाले क्षतिपूर्ति दिई सम्बन्ध विच्छेद गर्छ। इच्छाले आफ्नो योग्यता बिस्तारै बढाउँदै जान्छ। लगभग 5 वर्ष बित्छ। कार्यक्रम हलमा खचाखच मानिसहरूको भिड थियो। मञ्चमा ठुला ठुला उच्च ओहदाका मानिसहरूको पनि उपस्थित देखिन्थ्यो। मञ्चको बीचभागमा सोफामा दुला र दुलै बसेका थिए। उद्घोषकले स्वयम्वरका लागि वरबन्धुलाई आग्रह गरेपछि अरुणले इच्छाले औँठी लगाई सिन्दुर माला पहिराउँछन्। इच्छाले पनि दुबोको माला अरुणलाई लगाइदिन्छन्। तालीको गडगडाहट हुन्छ। अरुणलाई कार्यक्रममा केही शब्द बोल्न लगाइन्छ। अरुण उठेर सम्बोधन गर्दै हामी सामाजिक प्राणी हौँ समाजका विकृति र कुप्रथालाई शिक्षित र सचेत नागरिकले हटाउनुपर्छ।
मैले मेरो जीवनमा सिर्फ इच्छालाई चाहेको छु, उसको धन सम्पत्तिलाई होइन। मैले आज एक असल सुशील जीवन सङ्गिनी पाएको छु, यसैमा खुसी छु। इच्छा त्यसपछि पालो दुलैको हुन्छ। इच्छाले दुई चार शब्द बोल्न लगाइन्छ। इच्छाले आँखामा आँसु ल्याउँदै मैले जे भोगेँ त्यो अरू नारीहरू भोग्न नपरोस्, म त बाँच्न सफल पाएँ। कतिपय नारीहरू त दाइजोकै कारण मारिएका छन्, जिउँदै आगोमा जलाइएका छन्। सायद म त्यहाँबाट नभागेको भए मेरो पनि त्यही हालत हुन्थ्यो होला, जुन अरू नारीहरूले भोग्नु परेको छ। मेरो यस्तो अवस्थामा मलाई साथ दिने, मलाई चाहिने सहयात्री मैले पाएको छु। मैले आज आफूले सौभाग्यशाली थानेको छु। अन्त्यमा हामी सबैले दाइजो जस्ता विकृति र विसङ्गतिलाई हटाउन पहल गर्नुपर्छ।